उहाँलाई पार्टीमा स्वागत गरिदिनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसैगरी पर्साबाट बाबुराम कौशिकको नेतृत्वमा अर्को समूहले पार्टी प्रवेश गर्दैछ। वाइसिएल पर्साका अध्यक्ष नेकपा माओवादी केन्द्रसँग सम्बन्धित पिन्टु रौनियार उहाँहरूको समूहलाई पनि म स्वागत गर्छु र म बाबुराम कौशिक पिन्टु रौनियारलाई मञ्चमा बोलाउँछु। बाबुराम कौशिक पिन्टु रौनियार। बाबुराम कौशिक तत्कालीन नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको सदस्य र पर्सा जिल्लाको इन्चार्ज हुनुहुन्छ। त्यसैगरी पिन्टु रौनियार वाइसिएल पर्साको अध्यक्ष हुनुहुन्छ। म यसैगरी समाजवादी जनता पार्टीका अन्य पदाधिकारी मित्रहरूलाई कर्मशः मञ्चमा निम्त्याउँछु। हाम्रो पार्टीको अध्यक्ष कमरेडले खादा लगाएर र महासचिव कमरेडले अबिर लगाएर उहाँहरूलाई पार्टीमा स्वागत गर्नुहुनेछ। थुमक्याप तामाङ सहअध्यक्ष, उहाँ मुगुको बासिन्दा हुनुहुन्छ। थुमक्याप तामाङ जनता समाजवादी पार्टीको केन्द्रीय कमिटीको सहअध्यक्ष मुगु। यसैगरी अर्का सहअध्यक्ष यज्ञराज पाण्डे कञ्चनपुर, म उहाँलाई मञ्चमा निम्त्याउँछु। यसैगरी अर्का सहअध्यक्ष नलिनी देवी सिंह काठमाडौँ, सहअध्यक्ष नलिनी देवी सिंह काठमाडौँ। पछाडि साथीहरू एकछिन शान्त बस्दिनु होला। यो हाम्रै लागि उहाँहरूले मिडियाको साथीहरूले काम गर्नुभएको छ। बेलुकी उहाँहरूकै माध्यमद्वारा देश विदेशका हाम्रा तमाम समर्थक शुभचिन्तकहरूले हाम्रो यो महत्त्वपूर्ण कार्यक्रम हेर्न पाउनुहुनेछ। कृपया एकचोटि धैर्य गरिदिनु होला। राजाराम थापा महासचिव, कृपया अलि छिटो मञ्चमा आइदिनु होला। नजिक नजिक बस्दिन अनुरोध गर्दछु। अमर बहादुर नेपाली सुर्खेत केन्द्रीय सदस्य। त्यसैगरी उद्धव अधिकारी नुवाकोट केन्द्रीय सदस्य। त्यसैगरी जीवन सिमखडा कालीकोट केन्द्रीय सदस्य। त्यसैगरी सगुन सिक्राकार केन्द्रीय सदस्य काठमाडौँ। राम मानन्दर, कवितमान श्रेष्ठ, इन्द्र कार्की, मीना केसी, रामनारायण चौधरी, हरिप्रिया जैरू, राधा परियार, राधा सिंह राणा, मीना शेष, पदम विष्ट, दिल्ली बहादुर सिंह, लक्ष्मी श्रेष्ठ प्रधान र राजु लोप्चन पनि आजैदेखि नेकपा एमालेमा समाहित हुनुभएको छ। मणिकर भट्ट कालीकोट, मणिकर भट्ट कालीकोट, अनि अस्मी सुर्खेती नुवाकोट। अस्मी सुर्खेती नुवाकोट। म उहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी पर्साबाट आज नेकपा एमालेमा जोडिनु हुने मित्रहरू मैले अघि नै नाम लिएँ, बाबुराम कौशिक र पिन्टु रौनियारको। त्यसैगरी चन्दन रौनियार वाइसिएलका प्रदेश सदस्य, रोबिन सिंह यादव वाइसिएल काठमाडौँ सम्पर्क मञ्चका सचिव, हुलास राउत यादव नेपाली काङ्ग्रेस पर्साका कार्यकर्ता, अजय गुप्ता, त्यसैगरी रेणुदेवी कर्ण, वीरेन्द्र लाल कर्ण, रामबाबु पटेल, प्रेमचन्द्र शाह कानु, रितेश शर्मा, बिगु शाह कानु। म सबैलाई मञ्चमा कर्मचारी दिनका लागि अनुरोध गर्छु। मुकेश कुमार, रोबिन कुमार शाह, रञ्जित यादव, विकास शाह कानु, कन्हैया शाह सोनार, राजेश कुमार गुप्ता, जितेश शर्मा,
सुनिल मण्डल YCL सम्पर्क मञ्च काठमाडौँका विद्यार्थीको काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष सदस्य हुनुहुन्छ दिनेश प्रसाद यादव। त्यसै गरी अजय कुमार गुप्ता वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का हुनुहुन्छ उहाँहरू। अजय कुमार गुप्ता, प्रेमचन्द्र प्रसाद शाह कानु, रेणु कुमारी कर्ण, बिगु प्रसाद शाह कानु, वीरेन्द्रलाल कर्ण, विकास शाह कानु, रोबी कुमार शाह कानु, रामबाबु प्रसाद कुर्मी, मल्कु शर्मा अर्थात् जितेश शर्मा, मुकेश कुमार कुर्मी, राजेश कुमार शाह, कन्हैया शाह सोनार, रञ्जित यादव र चन्दन रौनियार, उहाँहरू सबैलाई हाम्रो पार्टीमा स्वागत छ। यहाँलाई थाहै छ पर्सामा नेकपा एमालेमा प्रवेश गर्ने प्रतिस्पर्धा नै चलेको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावागी हालै हाम्रो पार्टीका अध्यक्षको हातबाट टीका र खादा ग्रहण गरेर नेकपा एमालेमा महानगरपालिकाका वडा अध्यक्षहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। 12 मा त्यस्तै गाउँपालिकाका अध्यक्षहरू नै नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यही बीचमा भक्तपुरमा युवा संघको संयोजनमा अर्को एउटा समूह पनि नेकपा एमालेमा प्रवेश गरेको छ। मधेसका प्रत्येक जिल्लामा नेकपा एमालेका पक्षमा देखिएको यो अपूर्व जनलहरले आउँदो स्थानीय निर्वाचन र त्यस लगत्तै हुने प्रदेश तथा संघीय निर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गरेको छ। कमरेडहरूले हाम्रो पार्टीका अध्यक्षको अझ समय मागिरहनु भएको छ, हामी व्यवस्थापन गर्दैछौँ। त्यसै गरी मुखदेव प्रसाद नेपाली कांग्रेस परित्याग गरी उहाँ पनि पर्साकै हुनुहुन्छ। त्यसै गरी वरिष्ठर प्रसाद जयसवाल हुनुहुन्छ, बिगु राउत कुर्मी हुनुहुन्छ, ओलेस पटेल हुनुहुन्छ। उहाँहरूलाई पनि म अगाडि मञ्चमा आइदिन अनुरोध गर्छु। त्यसै गरी लामा केसाङ हुनुहुन्छ, रामेछाप पर्साका ओम प्रकाश गुप्ता YCL का केन्द्रीय सदस्य तथा पर्सा इन्चार्ज हुनुहुन्छ उहाँ। यसै गरी हामीसँग गोविन्द लामा हेल्मो केसाङ रामेछाप, उहाँ नेपाली कांग्रेसको वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। नेपाल हेल्मो समाजको केन्द्रीय समितिको महासचिव पनि हुनुहुन्थ्यो। उहाँलाई म मञ्चमा आमन्त्रण गर्छु। यसै गरी रामेछापकै नामगेल शेर्पा हुनुहुन्छ, माओवादीका पूर्व केन्द्रीय सदस्य र शेर्पा संघका पूर्व महासचिव, उहाँहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। नामगेल शेर्पा माओवादीका पूर्व केन्द्रीय कमिटी सदस्य र शेर्पा संघका पूर्व महासचिव रामेछाप। त्यसै गरी गोविन्द लामा केसाङ मैले अघि नै नाम लिइसकेँ। अब सबै साथीहरूलाई म तल गएर कुर्सीमा आसन गर्नका लागि अनुरोध गर्दछु र यो छेउतिर रहनुभएका साथीहरू पनि अब कृपया पछाडि गएर बसिदिनका लागि म अनुरोध गर्दछु। अब म सबै साथीहरूलाई आफ्नो स्थानमा फर्केर आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। हाम्रो अध्यक्ष कमलको कार्यक्रम आयोजना गरेका छौं। हामीसँग आज हाम्रो पार्टी परिवारमा जोडिनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। हामी अत्यन्त संक्षेपमा उहाँहरूका केही विचारहरू यहाँ सुन्नेछौँ। त्यसका लागि म सबभन्दा पहिला शिव पटेलजी तत्कालीन राजपाका महासचिव पनि हुनुहुन्छ, उहाँ वीरगञ्ज निवासी, म उहाँलाई यो मञ्चमा आफ्नो छोटो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु। शिव पटेल। उहाँ बाटोमा आउँदै हुनुहुन्छ, यहाँ सूचना प्राप्त भएको छ।
मैले अघि यहाँलाई जानकारी गराएको थिएँ नेकपा माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज बाबुराम कौशिक हाम्रो पार्टीमा जोडिनु भएको छ। म कमरेड बाबुराम कौशिकलाई संक्षेपमा आफ्नो भनाइ राख्नका लागि यहाँ आमन्त्रण गर्दछु। धन्यवाद। आज ये गरिमामय पार्टी प्रवेश कार्यक्रम के श्रद्धेय अध्यक्ष पार्टी अध्यक्ष कमरेड केपी प्रसाद कृष्ण प्रसाद ओली जी र हाम्रो तमाम यहाँ पार्टी प्रवेश कार्यक्रम में बस्नुभएका हाम्रा अग्रज जीवहरू र तमाम पत्रकार सुरक्षाकर्मी लगायत यो मञ्चमा मेरो कुरा मैले भन्न सकिरहेको छैन। तैपनि पर्सा जिल्लालाई धेरै पार्टीले उपहास गरेपछि म मेरो परिचय नभएको कारणले मैले धेरै कुरा मैले भन्न सकिरहेको छैन। तैपनि पर्सा जिल्लालाई धेरै पार्टीले उपहास गरेपछि मधेसी पार्टीले पनि उपहास गरेपछि आज त्यसको परिणाम हो कि विकास कहाँ छ, देशको उज्यालो कहाँ छ भने एमालेमा नै छ। त्यो पनि केपी ओलीको लिडरसिपमा छ। देश विकास र देशको भविष्य नै सुनिश्चित जुन एउटा कविता छ कि जसमा अडान हुन्छ। एउटा कविताका शीर्षकै छ कि आंधी से अड़ जाता वीर चंदन जहाँ जैसे सुगंध झरने गाते प्यारे चंद वह शक्ति है उसी नसीर आंधी से अड़ जाता वीर। वह त्यो कुरा हाम्रो यो पार्टीका श्रद्धेय अध्यक्ष ओलीजीमा मैले देखेको छु र नेपाली जनताहरू देखेको छ। राष्ट्रियताको सवालमा नागरिकताको सवालमा हरेक विषयवस्तुमा उहाँले नेपालको विकासको उद्गम सोच हो उहाँ उद्गम सोच्नुहुन्छ र नेपालको बगैँचामा उहाँ जस्तै माली चाहियो जसले गर्दा नेपाल राष्ट्र पनि बचोस्, जनता पनि बचोस्, सुखी जनता होस्। र हाम्रो यो वीरगञ्जलाई म उहाँलाई अनुरोध गर्छु कि मधेसी आन्दोलनले त्यहाँ कसिङ्गरका डस्टबिन जस्ता बनाइसकेको छ, त्यसलाई तपाईँ हृदयमा राख्नुहुन्छ। वीरगञ्ज पर्सा जिल्लालाई 2 नम्बर प्रदेशलाई तपाईको त्यहाँ सबै मनोविज्ञान अलि बढी मनोविज्ञान किनकि पछौटेपनमा परेको छ 2 नम्बर प्रदेश र वीरगञ्ज प्राय मधेसको आन्दोलनको त्यो आँधी बेरीले त्यो अरू देशको चलखेलमा वीरगञ्जलाई जुन बर्बाद गरेको छ वीरगञ्जको अस्तित्व बचाउनको लागि म तपाईसँग हार्दिक अनुरोध गर्दै म यो कार्यक्रममा यहाँ 2 शब्द बोल्नको लागि तपाईहरु मौका जुराउनु भयो त्यसको लागि आभार प्रकट गर्दै श्रद्धेय अध्यक्षलाई म हार्दिक अभिवादन गर्दै म बिदा हुन्छु। नमस्कार। धन्यवाद कौन। म यो दायाँतिर रहनुभएका साथीहरूलाई एकछिन अलिकति पछाडि बस्दिनका लागि अनुरोध गर्छु। अलिकति बढी भिड भयो। एकचोटि आज अहिले पार्टी परिवारमा जोडिनु भएका सबै कमरेडहरूलाई यहाँ अगाडि लाइन लागिदिनका लागि अनुरोध गर्छु। नेता कमरेडहरू माथि उभिनु हुनेछ। यहाँ अगाडि लाइन लागिदिनु भयो भने एकैचोटि सबैको पछाडि आइदिन अनुरोध गर्छु। पछाडि आइदिनुस्। तल नै यता अलिकति यता आइदिनुस् कृपया। उठ्दिउँ। अझै अगाडि अलि अगाडि यता। अझै अगाडि यता अलिकति सर्दिनुहोस् कृपया।
हस्, धन्यवाद। सबै मित्रहरूलाई अब म पछाडि गएर आफ्नो स्थानमा बस्दिनका लागि अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद। म अब मन्तव्यका क्रममा विलम्ब नगरिकन करिश्मा मानन्दरको कुनै परिचय आवश्यक पर्दैन। नेपाली कलाकारिता क्षेत्रकी आइकनका रूपमा स्थापित हुनुहुन्छ। म आफ्नो मन्तव्यका लागि आदरणीय करिश्मा मानन्दरज्यूलाई यहाँ आमन्त्रण गर्दछु। एमाले पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसै गरिकन मञ्चमा आसीन हुनुभएका सम्पूर्ण वरिष्ठ नेतागणहरू, पार्टीका सम्पूर्ण नेताज्यूहरू अनि सम्पूर्ण कार्यकर्ता साथीहरू र पत्रकारज्यूहरूमा नमस्कार छ, अभिवादन। म आज यहाँ उभिरहँदा हजुर धेरैको मनमा लागिरहेको होला, यो कलाकार मान्छे यो मञ्चमा आएर किन उभिरहेको छ। अनि हजुरमध्ये कतिलाई असाध्यै खुसी लागेको होला अथवा कसैलाई असाध्यै कौतूहलता भइरहेको होला कि वाइ सी इज हियर, होइन। अनि कतिजनाको मनमा प्रश्नहरू पनि छ होला। अब अघि उहाँले भन्नुभयो उद्घोषज्यूले कि मलाई मेरो नाम नै मेरो परिचय हो। म एउटा कलाकारको नाताले चलचित्र क्षेत्रमा मैले झन्डै 3 दशक काम गरेँ र अझै पनि काम गर्दैछु। अहिले पनि म भर्खरै सुटिङबाटै आएको छु र त्यो जे पनि मैले गरेँ मेहनत सङ्घर्ष त्यो सबै मैले आफ्नो क्षेत्रको तर्फबाट मुलुकको लागि नै गरेको थिएँ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा मलाई सबैले एउटा कलाकारको रूपमा चिने र मैले एउटा राम्रो पहिचान पाएँ। तर अहिले आफूलाई यसो पछाडि फर्केर हेर्दा मैले गरेको सङ्घर्ष, दुःख, त्यागहरू, किनभने मैले यो क्षेत्रमा लागेर धेरै कुराहरू धेरै पक्षबाट सेक्रिफाइस पनि त गरेको छु नि त। यसो फर्केर के लाग्छ भने त्यो मात्रै सबै कुछ हो त? त्योभन्दा अगाडि जाने अरू कुनै पाइला छैनन् त? अथवा गर्न सक्ने कुनै ठाउँ छैन त? त्यो जहिले पनि मेरो मनमा प्रश्न चिन्ह बनेर रहिरह्यो यो पछिल्लो समयमा आएर। त्यसैले पनि तर एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ पनि हाम्रो नेपाली दाजुभाइ बस्नुहुन्छ, जसले पनि एउटा कलाकारको नाताले मलाई चिन्नुहुन्छ, उहाँहरूको माया, उहाँहरूको सद्भावले जहिले पनि एउटा हौसला चाहिँ के मिलिरह्यो भने करिश्मा मानन्द तिमी यहाँ रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, यो समाजको लागि गर्नुपर्छ, यो महिला आफै म जुन महिला हुँ महिलाको लागि गर्नुपर्छ भन्ने लागिरह्यो। त्यसले गर्दाखेरि पनि मैले पछिल्लो समयमा मेरो एक्टिभिटिजहरू हेर्दाखेरि कता कता अनौठो पनि लाग्छ होला धेरै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई। किन भन्दाखेरि म झोला बोकेर फेरि 8 कक्षादेखि स्कुल छिरेँ अनि आज मैले 12 कक्षा पास गरेर ब्याचलर जोइन गरेको छु। भनेपछि मेरो विचारमा वी सुड बी रोलिङ स्टोन, होइन। एउटा चाहिँ नि बगिरहेको ढुङ्गामा कहिले पनि लेउ लाग्दैन भन्ने एउटा भनाइ छ नि, त्यही नै गरेको हुँ। र यो आफ्नो क्षेत्रको पक्षबाट मैले मुलुकको लागि के योगदान नै गरिरहेको थिएँ। आई थिङ्क वाट एभर वी डु, वाट एभर वी कन्ट्रिब्युट, होइन, वाट एभर वी वर्क, वी डु द्याट फर आवर नेसन। हाम्रो देशको लागि नै हामी कतै न कतै कुनाबाट सानो सानो कन्ट्रिब्युसनहरू गरिरहेका हुन्छौँ। एउटा पसलेले एउटा सानो तिरो तिरेर होस्, एउटा चाहिँ नि किसानले तिरो तिरेर होस्, कतै न कतैबाट हामी सबैले मुलुकको लागि केही कन्ट्रिब्युसन गरेका हुन्छौँ। र अन्ततः अब अगाडि के गर्ने भन्ने कुरामा चाहिँ नि मैले आजबाट मैले नेकपा एमालेमा रहेर राजनीतिमा अगाडि बढ्ने अठोट गरेको छु। त्यसैले म यहाँ छु।
त्यो मुलुकको परिवर्तनको लागि, त्यो मुलुकको समृद्धिको लागि काम गर्ने अठोट लिएर आज म यो मञ्चमा खडा भएको छु र यहाँको साथीहरूसँग जोडिन आँट गरेको छु। र हजुरको मनमा धेरै प्रश्न आउन सक्छन् कि नेकपा एमाले नै किन होइन, अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ, किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा 2-3 वटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ र मेरो विचारमा म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु, वान अफ द कज इज द्याट होइन। अनि अब दोस्रो क चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि, हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोट लिएको छ होइन। शोषित वर्ग, उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको, मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने, जो चाहिँ तल परेको त्यस्तो वर्गको उत्थान गर्ने होइन। यो पार्टीमा यहाँले सहजै त्यो देख्न सक्नुहुन्छ। त्यसैले पनि यो चाहिँ मेरो चोइसको पार्टी हुन सक्छ भनेर मैले डिसाइड गरेको, यो दोस्रो कारण। र तेस्रो कारण चाहिँ अधिकांश नेपाली जनताहरू यो पार्टीप्रति सद्भाव राख्छन्। म पोखरा जान्छु, धेरै जसो मान्छे शिक्षा क्षेत्रको भनौँ है, अब व्यापार क्षेत्रको भनौँ, धेरै क्षेत्रको मानिसहरूलाई तपाईँ कुन पार्टीमा आस्था राख्नुहुन्छ भनेर म सोध्ने गर्छु। किनभने योभन्दा पहिला पनि मैले एउटा पार्टीमा केही समय काम गरेको थिएँ। सो मलाई के लाग्छ भने कुन पार्टीमा उहाँहरूले चाहिँ नि झुकाव छ त भनेर जान्न मन लाग्छ मलाई। र उहाँहरूको पार्टी चाहिँ त्यही नै हुन्छ, एमाले होइन, बुढादेखि लिएर युवादेखि लिएर सबैको। त्यो दोस्रो कारण भयो होइन। अनि त्यसले गर्दा नि यो खासमा एमाले भनेको पहिलो पार्टी नै हो कि अहिले पनि प्रतिपक्षमा छ होइन। त्यही पनि त यसले चाहिँ आफ्नो भूमिका कस्तो सशक्त ढङ्गले अगाडि बढाएको छ, त्यसैले पनि एमाले भन्न चाहन्छु। अब अन्तिममा सानो कुरा भन्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने एउटा ठुलो पार्टी हो है। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि पार्टीमा त अब वर्षौँदेखि योगदान दिइरहनु भएको, आफ्नो जीवनै पार्टीको लागि, यो देशको लागि सुम्पिनु भएको अग्रजहरू यो पार्टीभित्र हुनुहुन्छ। त्यही कारण चाहिँ नि उहाँहरूलाई लाग्ला कि यो मान्छे किन आएको, तर नयाँ नजोडिकन पार्टी फेरि अगाडि त बढ्दैन, यो एउटा प्रक्रिया हो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई यहाँ चाहिँ के हुँदो रहेछ भने एउटा चलन चाहिँ के रहेछ भन्दाखेरि कुनै खालको सौदेबाजी हो कि बार्गेनिङ पोइन्टहरू हुँदो रहेछ नि पार्टीमा आउने भन्न साथै, मलाई यो चाहियो, मलाई त्यो चाहियो टाइप अफ सौदेबाजी होइन। त्यो हो कि भन्ने साथीहरूको मनमा लागेको छ। देशैभरिका साथीहरूलाई म भन्न चाहन्छु, जो एमालेसँग आबद्ध साथीहरूलाई भन्न चाहन्छु, यो कुनै सौदेबाजी होइन। यहाँनिर मेरो कुनै आग्रह पनि छैन, कुनै ठोस माग पनि छैन, केही पनि छैन। म प्रष्ट बनाउन चाहन्छु र म एउटा नितान्त एमालेको कार्यकर्ता भएर हजुरहरूसँग जोडिन आइपुगेको छु। र यहाँनिर फेरि अर्को कुरा चाहिँ भन्न चाहन्छु, त्यो के भन्दाखेरि यदि मेरो मूल्याङ्कन गरेर होइन, मैले काम गरेको हेरेर यदि पार्टीमा मलाई कुनै जिम्मा दिइन्छ भने म पछाडि हट्दिनँ है। त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ भविष्यले बताउने कुरा हो, किनभने काम त फेरि आफैले गर्ने हो होइन, योगदान आफूले गर्ने हो। यसरी म यो अभियानमा भनौँ न, यो आन्दोलनमा जोडिन आइपुगेको छु र मैले अगाडिको दिनहरू चाहिँ निकै सुनौलो हुनेछ भन्ने विश्वास लिएको छु है।
अब यति नै भने आजको लागि, धेरै लामो भन्दिनँ। थुप्रै साथीहरू हुनुहुन्छ, धेरैलाई बोल्नुपर्ने छ र म आफै पनि सुटिङमा फेरि गएर फर्किनु छ जोइन गर्नलाई। त्यसैले अन्तिममा म के भन्छु भने एमाले पार्टी मैले जोइन गरेर मात्रै भने होइन है, एमाले पार्टी सबै जनताको मनमा रहन सफल रहोस्। जय मुलुक। हस्, धन्यवाद, नमस्कार। धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी ढुक्कका साथ तपाईँलाई कमरेड करिश्मा मानन्दर भन्नेछौँ। कमरेड करिश्मा मानन्दरलाई धेरै धेरै धन्यवाद। यसै गरी मैले अघि नाम लिएको थिएँ, आइपुग्दै हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका पूर्व महासचिव शिव पटेलजी। म उहाँलाई अगाडि आउनका लागि अनुरोध गर्छु र हाम्रो पार्टीका अध्यक्षज्यूलाई उहाँलाई पार्टीमा स्वागत गर्नका लागि आग्रह गर्दछु। यसै गरी नगर अध्यक्ष कृष्ण यादव हुनुहुन्छ वीरगञ्जका, सोनालाल शाह हुनुहुन्छ, विनोद प्रसाद शाह हुनुहुन्छ, ज्योति प्रसाद गुप्ता हुनुहुन्छ, राजन पटेल हुनुहुन्छ, प्रदीप प्रसाद शाह, मनोज प्रसाद यादव उहाँ नेपाली काङ्ग्रेस परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, रमेश प्रसाद शाह हुनुहुन्छ। म उहाँहरू सबैलाई अगाडि मञ्चमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाइसिएल काठमाडौँका सचिव गोविन्द सिंह यादव हुनुहुन्छ, नन्दकिशोर शाह हुनुहुन्छ, सुनिल मण्डल हुनुहुन्छ। म उहाँहरूलाई पनि अगाडि मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबै साथीहरूलाई। धन्यवाद। अब म संक्षेपमा आफ्नो भनाइ राख्दिनका लागि शिव पटेलजीलाई यहाँ आमन्त्रण गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमाले द्वारा आयोजित पार्टी प्रवेश कार्यक्रम का आदरणीय अध्यक्ष महोदय, पार्टी का अध्यक्ष श्रद्धेय नेता पूर्व प्रधानमंत्री केपी शर्मा ओली ज्यू, मंच में आसीन नेकपा एमाले का संपूर्ण नेताजीहरू, यस कार्यक्रम में पाल्नु भएका म लगायत वीरगञ्जबाट आउनु भएका मेरा प्रिय साथीहरू, कार्यक्रम में सहभागी विभिन्न तह तबकाका आदरणीय व्यक्तित्वगण, संचारकर्मी मित्रगण, सर्वप्रथम महायोजक पार्टी र पार्टी का नेता पर्सेली मेरा मलाई पार्टी प्रवेश गराउने उहाँहरूले अवसर प्रदान गर्नुभएको भयो। मित्रगण, हामीले सोचेका थियौं वीरगञ्जमै हामी पार्टी प्रवेश गर्छौं। हाम्रा नेता ज्यूको कार्यव्यस्तताको कारण सायद त्यो सम्भव हुन सकेन। हामी यहाँ आइपुग्यौं। पहिलो मेरो आग्रह छ अध्यक्षज्यूसँग, केही दिन भित्रमा भए पनि एकचोटि पर्सामा उहाँको आगमन हुनु आवश्यक छ। त्यसबाट म जस्ता धेरै नेता कार्यकर्ता जो नेकपा एमालेमा आफूलाई समाहित बनाउन चाहन्छन्, उनीहरू इच्छुक छन्, सायद उहाँहरूको पनि इच्छा पूरा हुनेछ होला। मित्रगण, म 2046 सालको जनआन्दोलनमा यो देशमा प्रजातन्त्र हुनुपर्छ भन्ने पक्षमा वकालत गर्दै केही दिन जेल जीवन पनि बिताए। 2047 सालको संविधान जारी भइसके पश्चात हाम्रा स्वर्गीय नेता
गजेन्द्र नारायण सिंहसँग मेरो भेट भयो र उहाँको विचारबाट म प्रभावित भएर नेपाल सद्भावना पार्टीको विद्यार्थी सङ्गठन मैले जोइन गरेँ। त्यस बेलाको नेपाल विद्यार्थी मञ्चको जिल्ला कमिटीको सदस्य हुँदै करिब 20 वर्ष मैले लामो काम गरेँ र म नेपाल सद्भावना पार्टीको केन्द्रीय प्रचार प्रसार समितिमा पनि काम गर्ने मौका पाएँ। 2062 सालको जनआन्दोलन जुन बेला राजा ज्ञानेन्द्रले कु गरेका थिए, त्यो बेलाको 7 दलीय गठबन्धनमा पनि मैले काम गर्न पाएँ। मेरा जिल्लाका नेकपा एमालेका साथीहरूलाई स्मरण होला, हामी सँगै केही दिन जेल जीवन पनि बितायौँ। 2063 सालको जनआन्दोलन पछि मधेसमा उठेको मधेस विद्रोहमा हामीले पनि आफ्नै ढङ्गले एउटा नेतृत्व लिने काम गर्यौं। हाम्रा नेपालमा बसोबास गर्ने मधेसी जनसमुदायले पनि यो देशमा आफ्नो पहिचानको लागि लडाई लडे, आफ्ना अधिकारका लागि काम गरे। म व्यक्तिगत पनि निरन्तर 30 वर्ष मधेस र मधेसी जनताको अधिकारको लागि काम गरिरहेको हो। तर विगतको 2072 पछिको अवस्थालाई निहाल्दा, जुन पछिल्लो निर्वाचनमा संविधान निर्माण पश्चात भएको आन्दोलन पछिको निर्वाचन पछि जुन हामी समाहित भएका, हामीले नेतृत्व गरेका पार्टीहरू थिए, ती पार्टीका नेताहरू अलिकति पानी पाइन्छ, हाम्रा साथीहरू हाम्रा मुद्दा प्रति मलाई लाग्छ उहाँहरू स्थिर रहनु भएन, जसका कारण म जस्ता मधेसमा धेरै नेता कार्यकर्ता कहीं न कहीं विचलित भएको अवस्था छ। हामी मधेसबाट प्रतिनिधित्व गर्छौं, हामी मधेस मूलका मान्छे हौं, तर हामी विदेशी होइन, हामी पनि नेपाली हो र नेपाल पनि हाम्रो हो। हामी नेपालको लागि काम गर्छौं। आज मधेसले अब पहिचान खोज्ने अवस्था छैन, मधेसले पनि अब समृद्धि खोजेको छ र मधेसलाई समृद्ध बनाउने काम नेकपा एमालेको नेतृत्वमा हुन्छ। यो मैले विश्वास मात्रै होइन, म जस्ता हजारौंले विश्वास लिएका छन्। मैले बारम्बार नेकपा एमालेका श्रद्धेय नेता केपी ओलीजीको मन्तव्य सुनिरहन्छु। उहाँले भन्नुहुन्छ अब देश बनाउने जिम्मा नेकपा एमालेको काँधमा छ। मलाई विश्वास छ देश बने भने मधेस पनि बन्छ र हामी जस्ता कार्यकर्ताको मनोबल पनि उच्च हुन्छ, यसमा कुनै दुई मत छैन। तसर्थ एमालेमा प्रवेश गरेको हो र आगामी दिनमा यस्तै कार्यक्रमहरू बढ्दै जाने हो भने मलाई लाग्छ म जस्ता धेरै साथीहरू यो पार्टीमा समाहित हुन्छन् र पार्टीले मलाई जुन ठाउँमा जहाँ काम गर्ने मौका दिन्छ, म आफ्नो जीवन रहूं जेलसम्म नेकपा एमालेको लागि काम गर्छु। यही विश्वास दिलाउँदै आफ्ना मन्तव्य यही विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार। सुरुदेखि लागेको बानी, जय मधेस, लाल सलाम। धन्यवाद। का अध्यक्ष कमरेड प्रेम बहादुर सिंहलाई यहाँ आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्न चाहन्छु र उहाँको बारेमा मैले धेरै भनिरहन नपर्ला। उहाँ पुरानो आफ्नो घर फर्किनु भएको छ। सिङ्गो कर्णालीबाट प्रतिनिधित्व गर्दै विगतमा धेरै पटक उहाँले प्रतिनिधि सभामा अरू केन्द्रीय तहमा रहेर मन्त्रीको कार्यभार पनि पुरा गरिसक्नु भएको छ र म उहाँलाई आफ्नो भनाइ संक्षिप्त रूपमा राखिदिनु हुन हार्दिक आग्रह गर्छु। धन्यवाद कमरेड।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, संविधान सभाका आदरणीय अध्यक्षज्यू, नेकपा एमालेका मञ्चमा आसीन आदरणीय नेतागण, आज यो प्रवेशका लागि विभिन्न पार्टी समूहबाट उपस्थित हुनुभएका नेता कार्यकर्ता साथीहरू, कमरेड करिश्मा मानन्दर, अब उहाँ एउटा क्षेत्रबाट मात्रै देशको परिवर्तन गरेर सम्भव छैन, राजनीतिमै गरेर देशको आमूल परिवर्तनमा म अघि बढ्छु भनेर आज उहाँले नयाँ जीवन प्रारम्भ गर्नुभएकोमा उहाँलाई बधाई दिँदै मैले उहाँलाई कमरेड भनेर सम्बोधन गरेँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, 47 सालमा म लगायतका साथीहरू नेपाल मजदुर किसान पार्टी परित्याग गरी तत्कालीन नेकपा मालेमा निशर्त प्रवेश गर्दाको अवस्थामा कर्णालीमा सङ्गठनको अवस्था शून्य स्थितिमा थियो। केही शिक्षक र कर्मचारी पार्टीको सामान्य सङ्घ रहेको भए तापनि कुनै पनि जिल्लामा कुनै पनि तहको सङ्गठन थिएन। हामीले पार्टी प्रवेश गरी सङ्गठन निर्माणको तीव्र अभियान सञ्चालन गरेको छोटो समय कर्णालीमा 5वटै जिल्लामा हामीले सङ्गठन सुदृढ गर्नुको साथै सेती र भेरीका जिल्लाहरूमा पार्टी प्रवेशको लहर सुरु गराई पार्टी सङ्गठन सुदृढ र विस्तृत गराएको बेहोरा सर्वविदितै छ। 2054 सालमा नेकपा एमाले विभाजित भएपछि 2056 सालमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा अत्यन्त प्रतिकूल अवस्थामा पनि कर्णालीका 5वटै जिल्लामा हामीले नेकपा एमालेलाई विजयी बनाई ऐतिहासिक कीर्तिमान कायम गर्यौं। कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला भन्ने नाराका साथ कर्णालीका 5वटै जिल्लामा एमालेको अभूतपूर्व विजय, फेनोमेनल भिक्ट्रीको झण्डा फहराएको कीर्तिमानी आज पनि कर्णालीवासीहरू सगौरव स्मरण गर्दछन्। 2047 सालको 74 सालको निर्वाचनमा ऐतिहासिक वाम एकता भएको बेला कर्णालीका 5 जिल्ला वामपन्थीको लाल किल्ला बनाउने अर्को अवसर प्राप्त भएको थियो, तर कमरेड प्रचण्डको गलत निर्णयका कारण सो कीर्तिमानी पुनः कायम हुन सकेन। कर्णालीमा नेकपा एमालेलाई विजय गराउन महत्त्वपूर्ण योगदान पुर्याउने कमरेड चक्र फडेरा, कमरेड दत्तबहादुर रोका लगायतका कयौं कमरेडहरू आज हाम्रो बीचमा हुनुहुन्न। उहाँहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सहयोद्धाहरू कमरेड गोरख बोगटी, कमरेड मोहन बानिया, कमरेड बलबहादुर महत, कमरेड शान्तिलाल महत लगायतका कमरेडहरू आज पनि नेकपा एमालेको नेतृत्वमा क्रियाशील हुनुहुन्छ। कर्णालीमा नेकपा एमालेको विरासतलाई पुनर्जीवित गर्न पार्टीलाई हार्दिक एकताका साथ अघि बढाउन नेतृत्वमा रहेका कमरेडहरूको अहम भूमिका रहनेमा म विश्वस्त छु। पार्टी विभाजनको भरमा परि केही सहयोद्धाहरू नेकपा एमालेबाट अलग हुनुभएको छ। सबै प्रकारका भ्रमबाट मुक्त भई कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि नेकपा एमालेमा फर्किन म उहाँहरूलाई हार्दिक आह्वान समेत गर्दछु। किनभने विगतमा नेकपा एमालेको पार्टी विभाजन गलत र औचित्यहीन थियो भन्ने कुरा प्रमाणित तथ्य नजिरको रूपमा रहेको इतिहासलाई स्मरण, मनन र मन्थन नगरी पार्टी विभाजनको औचित्यलाई पुनः बलजफ्ती पुष्टि गर्ने निरर्थक प्रयासको कुनै अर्थ र प्रयोजन छैन। करिब 2056 सालकै जस्तो प्रतिकूल स्थिति आज पनि पार्टीका सामान्य विद्यमान छ। 2056 सालको प्रतिकूल स्थितिमा कर्णालीमा फहराएको नेकपा एमालेको दिग्विजयको झण्डा अब देशव्यापी रूपमा फहराउने सङ्कल्पका साथ समाजवादी जनता पार्टी नेकपा एमालेको गौरवशाली झण्डामुनि आज एकीकृत भइसकेको छ। पार्टी सङ्गठनलाई सुदृढ पार्दै संसदीय निर्वाचनमा 100% विजय हासिल गर्दा पनि तत्कालीन पार्टी नेतृत्वले पार्टीमा गुटबद्ध गतिविधि सञ्चालन गरी कामको मूल्याङ्कन नगरेको र अन्यायपूर्ण व्यवहार गरेकोले म पार्टीबाट अलग हुन विवश भएको थिएँ। म पार्टीका नीति र सिद्धान्तमा असहमत भएर पार्टी छोडेको होइन।
पार्टीबाट अलग भए पनि मैले नेकपा एमाले कमजोर बनाउने कुनै गतिविधि गरिनँ। बरु नेकपा एमाले बचेन भने वामपन्थी आन्दोलन सङ्कटमा पर्छ भन्दै मैले नेकपा एमालेको सार्वजनिक रूपमै प्रतिरक्षा गर्दै आएको छु। पार्टीबाट अलग भएपछि मेरो अगुवाईमा गणतन्त्र, सङ्घीयता, धार्मिक स्वतन्त्रता, सामाजिक न्याय, समावेशी लोकतन्त्र, पहिचानसहितको प्रतिनिधित्व, स्वतन्त्र, सक्षम एवं निष्पक्ष न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, शक्ति पृथकीकरण, नागरिक स्वतन्त्रता, मानवाधिकारको पूर्ण प्रत्याभूति, समाजवादी लोकतन्त्रमा आधारित आधुनिक लोक कल्याणका राज्य स्थापना गर्ने उद्देश्यसहित 2062 साल मङ्सिर 1 गते समाजवादी प्रजातान्त्रिक जनता पार्टी नेपाल सप्रपा नेपाल स्थापना भएको हो। 67 साल फागुन 1921 सम्म सम्पन्न भएको सप्रजपाको प्रथम राष्ट्रिय महाधिवेशनले पार्टीको नाम परिवर्तन गरी समाजवादी जनता पार्टी राख्ने निर्णय गरे बमोजिम निर्वाचन आयोगको 67/9/13 को निर्णय अनुसार 67 पुस 14 गते नेपाल राजपत्रमा सूचना प्रकाश गरी समाजवादी प्रजातान्त्रिक जनता पार्टी नेपाल समाजवादी जनता पार्टीमा रूपान्तर भएको हो। 2062-63 को वसन्त क्रान्तिको पूर्व सन्ध्यामा जन्मिएको समाजवादी प्रजातान्त्रिक जनता पार्टी नेपाल प्रजातान्त्रिक वसन्त क्रान्ति पश्चात 2064 सालमा सम्पन्न भएको ऐतिहासिक संविधान सभाको निर्वाचनमा सप्रजपा नेपाल सहभागी भई संविधान सभामा प्रतिनिधित्व गर्ने 25 वटा राजनीतिक दलहरूमध्ये सप्रजपा पनि एउटा राजनीतिक दलको मान्यता पाउन सफल भयो। पहिलो संविधान सभाले संविधान जारी नगरी संविधान सभाको अवसान पश्चात भएको दोस्रो संविधान सभाको निर्वाचन पनि समाजवादी जनता पार्टी संविधान सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलको रूपमा आफूलाई निरन्तरता दिन सफल भयो। दुवै संविधान सालको कार्यकालमा संविधान सभाको कार्यकालमा संविधान निर्माणको क्रममा समाजवादी जनता पार्टीले संविधान निर्माणलाई गठन गरेका सबै संवैधानिक समिति, संवैधानिक संवाद तथा राजनीतिक सहमति समिति, संविधान मस्यौदा समिति, अवधान पत्र र पराग मस्यौदा सम्बन्धी प्रतिवेदन अध्ययन समिति, संविधान सभा संसदीय दलका नेताहरूको बैठकले गठन गरेको उच्च स्तरीय कार्यदल, विवाद समाधान उपसमिति, संविधानको विधेयकको मस्यौदा परिमार्जन कार्यदल, असहमतिका विषयमा सहमति समिति प्रस्ताव तयारी उपसमिति, संविधान मस्यौदा एकीकृत कार्यदलमा रहेर संविधान निर्माणमा सक्रिय एवं महत्त्वपूर्ण भूमिका निर्वाह गरी संविधान सभाबाट संविधान जारी गर्न समाजवादी जनता पार्टीले महत्त्वपूर्ण योगदान गरेको तथ्य सर्वविदितै छ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि हजारौं अज्ञात शहीदहरूको बलिदान र नेपाली जनताले इतिहासका विभिन्न कालखण्डमा ऐतिहासिक क्रान्ति, जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भएपछि नेपाल नयाँ युगमा प्रवेश गरेको हो। संविधान सभाबाट संविधान निर्माण गर्ने नेपाली जनताको वर्षौंदेखिको चाहना पूरा गर्ने ऐतिहासिक दायित्व निर्वाह गर्ने अवसर प्राप्त भएकोमा समाजवादी जनता पार्टी गौरवान्वित महसुस गर्दछ र यो नेपालको राजनीतिक इतिहासमा सदा स्मरणीय रहनेछ। नेपालको संविधान बमोजिम भएको 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ऐतिहासिक वाम एकता भएपछि समाजवादी जनता पार्टीले वाम एकताको पक्षमा आफ्नो साधन स्रोत र जनशक्ति परिचालन गरी देशव्यापीमा निर्वाचन अभियान सञ्चालन गर्यो। फलत ऐतिहासिक सफलता पनि प्राप्त भयो। तर व्यक्तिगत महत्त्वाकांक्षालाई केन्द्रबिन्दुमा राख्ने र अस्थिरता सिर्जना गर्न रमाउने केही व्यक्ति र शक्तिका कारण त्यो जनताको जनादेशले निरन्तरता पाउन सकेन। अहिले देश गम्भीर सङ्गीन अवस्थामा छ। व्यक्तिगत महत्त्वाकांक्षी र अस्थिरताका सम्भावहरूको षड्यन्त्रलाई च्यातचुत पार्दै संविधान सभाबाट निर्माण भएको नेपालको संविधानको रक्षा, प्रयोग र विकास गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवादी शोषण, उत्पीडन र साम्राज्यवादी एवं विस्तारवादी हस्तक्षेपलाई परास्त गर्न, राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तर एवं जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न एकपटक पुनः जनताको प्रचण्ड बहुमत जनादेश प्राप्त गर्ने हाम्रो अगाडि एउटा चुनौती रहेको छ। नेकपा एमालेको गौरवशाली झण्डामुनि राष्ट्रवादी एवं दूरदर्शी नेता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सङ्गठित भएर उपरोक्त ऐतिहासिक कार्य सम्पन्न गर्न सकिने दृढ अठोटका साथ
समाजवादी जनता पार्टीको केन्द्रीय समितिको निर्णयअनुसार समाजवादी जनता पार्टी नेकपा एमालेमा निशर्त प्रवेश गरी एकीकृत भएको घोषणा गर्दछु। 2062 सालदेखि समाजवादी जनता पार्टीको बोकेको जिम्मेवारीको भारी आज नेकपा एमालेमा बिसाउनु पाएको म अत्यन्त हर्षित र गौरवान्वित महसुस गरेको छु। सिङ्गो समाजवादी पार्टीसँगै म पनि नेकपा एमालेमा प्रवेश गरेको छु। आफैले निर्माण गरेको नेकपा एमालेमा फर्किनुपर्छ भन्ने कर्णालीवासी एवं देशभरका शुभचिन्तकहरूको राय सुझावलाई सम्मान र सम्बोधन गर्न मलाई नेकपा एमालेमा फर्किन प्रेरित गरेको हो। त्यसैले आज मलाई आफ्नो घरमा फर्किएको सुखानुभूति भएको छ। म पार्टीबाट एक्लै गएको थिएँ, आज सानै भए एउटा शक्ति लिएर फर्किएको छु। यसले नेकपा एमालेलाई सुदृढ र शक्तिशाली बनाउन मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। समाजवादी जनता पार्टीका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूले अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, कमरेड केपी शर्मा ओली जिन्दाबाद। धन्यवाद। धन्यवाद कमरेड प्रेम बहादुर सिंहलाई। म अब यस अगाडि आज प्रवेश गर्नुभएका कमरेडहरूलाई पार्टीको दस्तावेज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई पार्टीले 10औं महाधिवेशनबाट पारित गरेका दस्तावेजहरू हस्तान्तरणको लागि म हार्दिक आग्रह गर्दछु। साथमा युवा सङ्घले प्रकाशित गरेको तस्बिरमा ओली सरकार पनि हस्तान्तरणको लागि म हार्दिक आग्रह गर्दछु। सर्वप्रथम प्रेम बहादुर सिंह सरलाई अगाडि आइदिनु हुनमा हार्दिक आग्रह। कमरेड करिश्मा मानन्दर, त्यसै गरी कमरेड बाबुराम कौशिक, कमरेड, त्यसै गरी दस्तावेज हस्तान्तरणको लागि म शिव पटेल कमरेडलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगी केही दिन अगाडि मात्रै प्रवेश गर्नुभएको थियो। उहाँ यस कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई पनि दस्तावेज ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हामी अब कार्यक्रमको करिब अन्त्यतर्फ आइपुगेका छौँ। आजको यस उपस्थितिलाई पार्टी प्रवेश कार्यक्रमलाई
पार्टीका उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, पदाधिकारी लगायत नेता साथीहरू, आज सिङ्गै पार्टी लिएर अर्थात् प्रजातान्त्रिक नेपाल प्रजातान्त्रिक समाजवादी पार्टी सिङ्गै लिएर नेकपा एमालेमा प्रवेश गर्नुभएका मेरा पुराना मित्र प्रेमबहादुर सिंहज्यू, चर्चित, स्थापित, प्रतिष्ठित, सुविख्यात कलाकार एवं राजनीतिज्ञ र केही गरौँ भन्ने भावनाले अत्यन्तै उत्प्रोत करिश्मा मानन्दरज्यू, शिव पटेलज्यू लगायत सम्पूर्ण आज पार्टी प्रवेश गर्नुहुने साथीहरू र केही अगाडि नै प्रवेश गरिसक्नुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र सञ्चारकर्मी मित्रहरू, हरेक दिन नेकपा एमालेमा प्रवेश गर्ने एउटा लहर नै चलेको छ। आम रूपमा नेपाली जनता विगतमा नेकपा एमाले प्रति फैलाइएका भ्रमहरूलाई चिर्दै तिनीहरूबाट मुक्त, भ्रमहरूबाट मुक्त हुँदै नेकपा एमालेलाई मन पराइरहनु भएको छ, विश्वास गरिरहनु भएको छ र यसमा समाहित हुने इच्छा गरिरहनु भएको छ र समाहित पनि भइरहनु भएको छ। यसै सन्दर्भमा आज नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, त्यसै गरेर करिश्मा मानन्दरजी, शिव पटेलजी, के नाम अरे बाबुराम कौशिकजी, नामगेल शेर्पाजी लगायत थुप्रै साथीहरू विभिन्न प्रदेशबाट, विभिन्न जिल्लाहरूबाट नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबै साथीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। नेकपा एमालेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र धेरै धेरै शुभकामना छ। यहाँहरूको आगामी जीवन अत्यन्तै सुखद, सफल रहोस्। धेरै धेरै शुभकामना छ। मैले अघि सम्बोधन गर्ने क्रममा भने प्रेमबहादुर सिंहजी मेरो पुरानो साथी भनेर, प्रेमबहादुर सिंहजीलाई मैले पहिलोपल्ट 2030 सालको सुरुमा भारतको दरभङ्गामा भेटेको थिएँ। उहाँ दरभङ्गामा अध्ययन गर्दै हुनुहुन्थ्यो त्यस बेला र म पछाडि अलिकति कुराकानी, साथीहरू अलिकति शान्त रहनु है, पछाडि अलिक कुराकानी भयो, पछाडि शान्त रहौँ साथीहरू, बिल्कुल शान्त रहौँ त। म सङ्गठन गर्दै हिँडेको थिएँ र त्यस बेला म चर्को भूमिगत रूपमा काम गरिरहेको थिएँ। यो कुरा अहिलेभन्दा 49 वर्ष अगाडि, 49 वर्ष अगाडि 30 सालको सुरुमै वैशाख जेठतिर मैले उहाँलाई दरभङ्गामा भेटेको थिएँ। त्यस बेला मैले दरभङ्गामा रहेका वामपन्थी नेता नारायणमान बिजुक्से रोहित, उहाँसँग पनि भेट गरेको थिएँ। मेरो पुष्पलालजीसँग पनि त्यहीँ भेट भएको थियो दरभङ्गा। र 30 साल वैशाख जेठतिर, खास समय मलाई त्यति सम्झना भएन, वैशाख जेठ हुनसक्छ, वैशाख जेठतिरै हो। 30 सालको सुरुमै मैले भेटेको थिएँ। त्यस बेलादेखि हामी सँगसँगै काम गर्दै आयौँ।
कहिले अलिकति फरक ठाउँमा रहेर कहिले सँगै रहेर हामी बिचमा सँगै सुदृढ ढङ्गले नै थियौँ। अलिकति प्रेमबहादुरजीले स्वागत गर्ने बेलामा अरू कुरा केही भन्नु भएन। अलिकति बाटो हिँड्दा हिँड्दै रेल चाहिँ बाटोबाट अलिकति बाहिर गयो अलिक समय, फेरि फर्केर रेलमै अर्थात् लिकमै फेरि गाडी हिँड्ने भएको छ। र वास्तवमा यो एउटा राम्रो उपलब्धि हो कि सँगै पार्टी आएको छ। प्रेमबहादुर सिंहजी पनि फेरि पार्टीमा फर्किनु भएको छ। उहाँ नेकपा एमालेका लागि नयाँ मान्छे होइन, उहाँ नेकपा एमालेको नेता कार्यकर्ता नै हुनुहुन्थ्यो पहिले नै, फेरि नेकपा एमालेमै आउनुभएको छ। म उहाँलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु र मैले विश्वास लिएको छु उहाँ उमेरले अलिक भए पनि त्यस्तो देखिनुहुन्न होइन, उमेरले भए पनि उमेर त अलिक हुनुभयो होला नि त, 60भन्दा त माथि हुनु होला, तर हेर्दा त 60को जस्तो त लाग्दैन नि होइन र, अलिक 50को जस्तो, बढी भए 50 जस्तो लाग्छ। हामीभन्दा अलिअलि मात्रै कान्छो होला, तर अलिक स्वस्थ नै हुनुहुन्छ। कर्णालीको हावा, कर्णालीको पानी अनि यार्चा गुम्बा खाएको मान्छे यस्तै हुन्छ। उहाँ स्वस्थ हुनुहुन्छ, उहाँको जीवन स्वस्थ रहोस् र उहाँले यस स्वास्थ्यलाई, जुन उहाँको स्वास्थ्य राम्रो छ, उहाँ स्वस्थ हुनुहुन्छ, यो सुस्वस्थको स्थितिलाई देश र जनताका लागि अधिकतम प्रयोग गर्ने भनेरै उहाँ नेकपा एमालेमा आउनुभएको छ। एमालेमा त्यस्तो वातावरण हुन्छ। नेकपा एमालेमा अहिले 8.5 लाखभन्दा बढी लगभग 9 लाख कार्यकर्ताहरू छन्, पार्टी सदस्यहरू छन्। जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू बाहेक पार्टीका मात्रै कार्यकर्ता पनि लगभग 9 लाखको सङ्ख्यामा नेकपा एमालेको छ। अरू पार्टीले यत्तिकै आँकडा बताउनु, एमालेसँग देखासेखी गरेर आँकडा बताउनु बेग्लै कुरा हो। कसैको पनि यत्रो ठुलो सङ्ख्या छैन, नेकपा एमालेको मात्रै हो। यति धेरै साथीहरू हटाएका छन् र एमालेको सङ्ख्या बढेको बढै छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्किएर फेरि यता फर्काइ यत्रो भइसकेको छ, अलिक ठुलो भइसक्यो। फेरि अर्कोतिर फर्केर यसो हेऱ्यो, एमाले त यत्रो भइसक्यो। अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। यति धेरै मानिसहरू यसमा हटाएका छन् भने कोही पनि साथीहरूले हटाइँदैन कि भन्ने ठान्नु हुँदैन। सबै साथीहरू यसमा हटाउनुहुन्छ। यसले समुचित ढङ्गले साथीहरूलाई जिम्मा दिने, कामको जिम्मेवारी दिने, यथोचित ढङ्गले साथीहरूलाई समुचित व्यवहार गर्ने र सम्मानित जीवन कसरी बाँच्नुहुन्छ त्यसमा ध्यान दिने, ती कामहरू पार्टीले गर्छ। त्यसकारण म सबै साथीहरूलाई ढुक्क भएर राजनीतिक भविष्य के होला होइन, देशकै राजनीतिक भविष्य सुदृढ हुन्छ भने, देशको सीमा सुरक्षा हुन्छ भने, देशको सार्वभौम सत्ता सुरक्षा हुन्छ भने, देशको भौगोलिक अखण्डता सुरक्षा हुन्छ भने, स्वाधीनता र स्वतन्त्रता सुरक्षित हुन्छ भने, राष्ट्रिय हितहरूको सुरक्षा हुन्छ भने, नेपालमा लोकतन्त्रको सुरक्षा हुन्छ भने, यस्तो स्थितिमा हाम्रा व्यक्तिगत हितहरू सुरक्षित नहुने भन्ने कुरा हुँदैन। सिँगै देश सुरक्षित हुन्छ, सिँगै देशका हितहरू सुरक्षित हुन्छन् र हामी सबै पनि सुरक्षित हुन्छौँ। त्यसकारण म साथीहरूलाई ढुक्क भएर काममा लाग्न, अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। कसैले पनि किन एमालेमा प्रवेश गरिएछ भन्ने खालको स्थिति हुँदैन। एमाले यस्तो हो, कहिले कहिले दुःख पाइन्छ। हामी जेल पनि बस्यौँ, पिटाइ पनि खायौँ,
यातना पनि सहयौँ, तर जेल बस्दा पनि म देशको हितको निम्ति देश बसेको छु, लोकतन्त्रको उद्देश्यको निम्ति जेल बसेको छु, त्यसकारण कुनै पीर चिन्ता छैन भन्ने लाग्थ्यो र आनन्दले जेल बसेको। म 4 वर्ष गोलघर बसेको छु, फेरि पनि आनन्दले बसिन्थ्यो। नेल हतकडी लगाएर बसिन्थ्यो, फेरि पनि सुन्दर भविष्यको कारणले, सुन्दर भविष्य हाम्रो गन्तव्य र हाम्रा उद्देश्यहरू महान छन्, त्यस उद्देश्यका लागि हामी समर्पित छौँ। त्यसकारण मैले दुःख पाएँ भन्ने कुरा धेरै ठुलो कुरा होइन। म राम्रा कामका लागि दुःख पाइरहेको छु, म राम्रा कामका लागि आफूलाई सेक्रिफाइस गरिरहेको छु भन्ने कुराले आनन्द आउँछ। नेकपा एमाले धेरै केही दिन सकेन भने पनि साथीहरूलाई राम्रो उद्देश्यमा म क्रियाशील छु, त्यसका निम्ति समर्पित छु भनेर एउटा आनन्दको स्थिति, आनन्द लाग्ने स्थिति चाहिँ नेकपा एमाले पाउँछ। नेकपा एमाले अनेक प्रकारका आलस्य कामहरू वास्तवमा गर्दै गर्दैन नेकपा एमाले। अब भनिदिनलाई त वाइड बडीको भ्रष्टाचार आफूहरू गर्छन् अनि वाइड बडी एमाले भ्रष्टाचार गर्यो भन्छन्, नभएका कुराहरू एमालेमाथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। तसर्थ साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। करिश्मा मानन्दरजी एउटा सुप्रसिद्ध कलाकार, उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो किन प्रवेश गर्नुभएको छ, उहाँले 4-5 वटा महत्त्वपूर्ण मुद्दाहरू प्रस्तुत गर्नुभयो किन उहाँ नेकपा एमालेमा आउनुभयो। नेकपा एमालेमा एउटा शीर्षस्थ कलाकार, चर्चित प्रसिद्ध कलाकार, ख्याति प्राप्त कलाकार, स्थापित र परिचित कलाकार प्रवेश गर्नुको अर्थ हो नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी हो, यो कलाकारहरूको पार्टी हो, साहित्यकारहरूको पार्टी हो, कोही नृत्य गर्ने कलाकार छ उसको पार्टी हो, कोही गायन गर्ने गाउने कलाकार छ, कोही सङ्गीत रचना गर्ने, कोही स्वर भर्ने सङ्गीत भर्ने कलाकार छ, अथवा चित्रकार छ, कोही मूर्तिकार छ, कोही अरू शिल्पी छ। यी सबैको नेकपा एमाले पार्टी, यो प्रोफेसरहरूको पार्टी हो, यो शिक्षकहरूको पार्टी हो, यो डाक्टर इन्जिनियरहरूको पार्टी हो, र यो मजदुर किसानहरूको पार्टी हो, श्रमजीवी जनताको पार्टी हो, सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान गर्ने पार्टी हो। अरू क्षेत्रहरूलाई पनि समुचित ढङ्गले हरेक क्षेत्रमा समस्या छन् तिनलाई सम्बोधन गर्ने पार्टी। सिने क्षेत्रमा समस्या छन्, साहित्य क्षेत्रमा समस्या छन्, अरू क्षेत्रहरूमा समस्या छन्, ती हरेक क्षेत्रका समस्याको समाधान कसले दिन सक्छ, तिनको बारेमा को चिन्तित छ, कसले चिन्ता गरिरहेको छ, को स्थितिमा परिवर्तन ल्याउन चाहन्छ र समाधान गर्न चाहन्छ भन्दा नेकपा एमाले नै हरेक क्षेत्रको अध्ययन गर्ने, हरेक क्षेत्रका समस्याहरू पहिचान गर्ने, तिनको समाधान दिने कुरामा नेकपा एमाले सक्षम छ। यसर्थ यो सबै जनताको पार्टी, सबै पेसा व्यवसाय, सबै शिव कला, सबै प्रकारका हुनर भएका सबै नेपाली, हिमालमा बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने, पूर्व बस्ने, पश्चिम बस्ने वा जुनसुकै पेसा व्यवसाय अपनाउने हरेक नेपाली जनताको यो पार्टी। पहिलेदेखि बानी लागेको जय मधेस भन्नुभयो शिवजीले, शिव पटेलजीले, एकदम ठिक हो। जय मधेस, जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। सबैको निष्कर्ष के हो भने
सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाली। नेपालमा सुशासन चाहियो, नेपालमा समृद्धि चाहियो, विकास चाहियो। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनुपर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनुपर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ नेकपा एमाले। बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ तर नेपालमा भोकमरी छैन, हुँदैन। किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। यतिकै मात्रै होइन, हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ। जनताका विभिन्न क्षेत्रका सन्दर्भमा आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छ। फुसका छाना विस्थापित गर्ने, जस्ता पाता जनतालाई दिने, जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए। टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको फुसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। गत वर्ष मात्रै हामीले 20,000 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गऱ्यौँ। यस अभियानलाई वार्षिक लाखौँको हिसाबले हामीले वृद्धि गर्न सक्छौँ र त्यो अलिकति हामीले बाहिर जाने, यहाँ रोजगारी पाइएन भन्ने कुरा छ, यहाँ काम गर्ने मान्छे नपाइएको पनि स्थिति छ। बाहिर गएर हामी निर्माणका काम गरिराखेका छौँ, यहाँ देशभित्र निर्माणका काम गर्न मान्छे पाइँदैन। त्यसकारण हामीले देशभित्रको कुनै पनि काममा मान्छेको अभाव नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। विदेश जान प्रोत्साहित होइन, देशभित्र रहन, देशको विकासको काम गर्न, देशमा निर्माणको काम गर्न, देशमा आफ्नै देशमा परिवर्तन ल्याउन, विकास गर्न युवाहरूलाई उत्साहित गर्नुपर्छ, आग्रह गर्नुपर्छ। म आग्रह पनि गर्न चाहन्छु युवाहरूलाई, स्वदेशमै बसौँ, स्वदेशकै विकास गरौँ, स्वदेशमै परिवर्तन ल्याउँ र स्वदेशलाई नै एउटा समृद्ध देश बनाऊँ। आफ्नै देशलाई, बाहिर विदेशमा नजाउँ, परदेश नजाउँ, त्यो आग्रह पनि गर्न चाहन्छु। अब हामीले यस्ता अभियानहरू सञ्चालन गरेको साथीहरूलाई थाहा छ। हामीले तराई त एउटा भन्ने हो भने तराई चाहिँ ठगी खाने भाँडो भयो मान्छेहरू। तराईका मुद्दा भन्यो, तराईका मुद्दामाथि फेरि अर्को थप आयो पहिचानको राजनीति भनेर एउटा हुन्डरी ल्याउने र जातीय, धार्मिक, भाषिक के हुन्छ साम्प्रदायिक ढङ्गले विद्वेष मचाउने, झगडाको खेती लगाउने, झगडाको खेती बेसरी फस्टाओस् भनेर त्यसमा गोडमेल गर्ने, यस्ता कामहरू भए। द्वन्द्व उद्यमहरूको स्थापना गरिए नेपाल र यी कुराहरूलाई नेकपा एमाले सख्त प्रतिवाद गर्यो। सिङ्गै देश, सिङ्गै नेपाल हाम्रो हो, हामी नेपाली हौँ, हामीले हाम्रो देश सबैतिर विकास गर्नुपर्दछ, सबै जनताको उन्नति हुनुपर्दछ, सबैले खान, लाउन, बस्न, छोराछोरी पढाउन, आफूले सिपको विकास गर्न पाउनुपर्दछ। यी कुराहरू हामीले गर्यौँ र
मानिसले युवाहरूले रोजगारीका अवसरहरू पाउनुपर्दछ, त्यो अवसरहरू सृजना गर्नुपर्दछ, कृषिको आधुनिकीकरण गर्नुपर्छ। हामीले सबै कुराहरू गर्नु र तराईलाई फोकस गरेर तराईमा भन्ने हो भने त हामीले गएको चुनाव यता मेरो नेतृत्वको सरकारले तराईमा ठुलो परिवर्तन, ठुलो विकास ल्याएको छ। हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा हुलाकी राजमार्ग सुरु गरेँ। काठमाडौँ जोड्ने द्रुत राजमार्ग फास्ट ट्र्याक हामी आफै बनाउने भनेर मैले सुरु गरेँ। हुलाकी राजमार्ग आफै बनाउने भनेर मैले सुरु गरेँ। त्यसै गरेर राजमार्गदेखि सदरमुकाम र सिमानासम्म जोड्ने ठुला सडकहरू 4 लेन 6 लेनका सडक निर्माण गर्ने त्यो हामीले कार्यक्रममा राख्यौँ, बजेट छुट्यायौँ, योजना पार्यौँ र ठेक्का लगायौँ। धेरैवटा बाटा अहिले बनिसकेका छन्। साथीहरूलाई थाहा छ। सहरीकरण, सघन सहरी विकास, सहरीकरण, सहरमा चक्रपथ, सहरका खानेपानी, सहरका आन्तरिक बाटाहरू, सरसफाइ, ढल। तराईमा ढल भन्ने शब्दै पुगेको थिएन। त्यो मेरो नेतृत्वको सरकारको समयमा नै ढल भन्ने कुरा हामीले तराईमा पुर्याएका हौँ र जनकपुर जस्ता ठाउँहरूमा ढल निर्माणको काम, अरू सहरहरूमा ढल निर्माणको काम त्यो मेरै समयमा सुरु गरिएको थियो। सहरी विकासका कुरा, रेलको लिक बनाउने, रेल किनेर ल्याउने, रेल चलाउने। कोभिडको कारणले हामीले चलाउन नसकेका तर हामीले रेलवे पनि बनायौँ, रेल पनि किनेर ल्यायौँ, रेल पनि चलाउन त्यो त सुरु गरिसक्यो। खालि कोभिडको कारणले हामीले केही प्राविधिक कुरा परिदियो कोभिडको समयमा कि इन्डियाबाट प्राविधिकहरू आउन नसक्ने स्थितिले गर्दा केही समय रोकिनु पर्यो। तर हामीले सबै तयारी गरेर रेल चलायौँ। कुर्था, जयनगर, जनकपुर, बर्दिवास रेल त अहिले चल्छ, त्यो हामीले सुरु गर्यौँ। त्यसै गरेर विभिन्न ठाउँमा रेल सुरु गर्यौँ। पूर्व पश्चिम रेलका लागि जमिन अधिग्रहण गर्ने र धेरै ठाउँमा पुलहरू निर्माण गर्ने कामहरू हामी गरिरहेका छौँ। बाटोको एलाइनमेन्ट तयार गर्ने कामहरू गरिरहेका छौँ। साथीहरूलाई थाहा छ। हामीले त्यसै गरेर सुनकोशी मरिन जस्ता डाइभर्सन आयोजनाहरू, त्यस्ता आयोजनाहरूबाट तराईको सिँचाइ, यो एउटा मात्रै आयोजनाबाट 1,85,000 बिघा जमिन सिँचाइ गर्ने तराईको यस्तो आयोजना हामीले अगाडि बढाएका छौँ। अब 3 वर्षभित्र 2 वर्षभित्र त्यो आयोजना तयार भइसक्छ। तसर्थ तराईको विकासमा हामीले असाधारण ढङ्गले ध्यान दिएका छौँ। त्यहाँ शिक्षाको, स्वास्थ्यको, बाटाहरूको, सदरमुकाम जोड्ने बाटाको, पालिकाहरू जोड्ने बाटाको, त्यसै कारण हामीले अस्पतालहरू, हरेक पालिकामा अस्पताल, डाक्टर सहितको अस्पताल त्यो सुरु गऱ्यौँ र 396वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। 210वटा बाटाको एकैचोटि शिलान्यास गऱ्यौँ। यी कुरा मुख्य रूपमा तराई केन्द्रित छ। त्यसकारण शिव पटेलजीले भने जस्तै जय मधेस भन्नका लागि अब चाहिँ मजाले मिलो है, अब चाहिँ मजाले मिलो। एमालेमा आएपछि जय मधेस बल्ल हुन्छ। एमाले गर्छ। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउने एमाले, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने एमाले, मदन भण्डारी राजमार्ग त्यहीबाट खोल्ने एमाले, उत्तर दक्षिण राजमार्गहरू फिडर रोडहरू बनाउने ठुल्ठुला एमाले, चक्रपथ बनाउने, सहरी विकास गर्ने एमाले, घर बनाएर जनतालाई दिने एमाले, फुस्का छाना हटाएर जस्ताका पाता दिएर जस्ता पाता लगाउने एमाले, टोर्नाडो जाने बित्तिकै त्यो चक्रवात हुने बित्तिकै 12 वर्षमा 879 घरहरू तत्काल निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने एमाले, सुनकोशी मरिन डाइभर्सन ल्याउने एमाले। अनि एमाले त हो मधेसको जय मधेसवाला। त्यसकारण जय मधेस भनेको एमाले गर्ने हो। त्यसकारण यो जय मधेस गर्ने ठाउँमा साथीहरू आइपुग्नु भएको छ। मधेसका साथीहरूलाई म भन्न चाहन्छु, ढुक्क हुनुहोस्, अब जय मधेस, ढुक्क हुनुहोस्, अब जय मधेस बल्ल हुन्छ। जय मधेस अहिलेसम्म तराईमा
त्यस ढङ्गले बाटो देखाउने काम भएन। स्थानीय तहहरूलाई पालिकाहरूलाई सही ढङ्गले बाटो देखाउने काम भएन। प्रदेश सरकारबाट त्यस अनुसारको योजनाहरू तल पुर्याउने र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने काममा कमी रहे। अहिले एमालेबाट विभिन्न प्रदेशहरू गठबन्धनको अपवित्र साँठगाँठबाट एमालेबाट अन्यत्र गइसकेपछि विकास निर्माणका कामहरूमा फेरि गति अवरोध भएको छ र विकास अगाडि बढ्न सकेका छैन। त्यसकारण अब विकासको कामलाई अगाडि बढाउनु छ। कर्णालीको होस्, हिमाली भेगको अरू ठाउँको होस्, अथवा पहाडी भेगको होस्, अथवा भावर क्षेत्रको होस् वा मधेसको। पहाडका लागि, हिमालका लागि पनि, कर्णालीका लागि पनि हामीले तदारुकताका साथ अब एउटा मात्रै सदरमुकाम अझै राम्रै जोडिएको छैन। त्यो अहिलेसम्म एमाले भएको भए सायद जोडिसक्थ्यो। सिमिकोट एमाले गइरहेको भए यति बेला यो सुखा याममा त बाटो बनाउन सकिन्थ्यो। हामीले गत वर्ष बेली ब्रिज राखेर कर्णाली तरेर जुन ठाउँहरूमा बाटो गएको थिएन कर्णाली करिडर, त्यसलाई पनि ती ठाउँहरूमा पुर्याएर अब सिमिकेट पुर्याउने स्थितिमा पुर्याएका छौँ। अलिकति पुग्न बाँकी छ कि अहिले पुगिसक्यो मलाई अहिले तत्काल याद भएन, तर मलाई लाग्छ छिटै पुर्याउन सकिन्छ। त्यसमा धेरै ठुलो काम छैन। 11 किलोमिटरको कसो मात्रै बाटो अलिकति बाँकी थियो, त्यसलाई हामीले खोल्न पर्ने थियो। 3 किलोमिटर, अब 3 किलोमिटर मात्रै बाँकी छ सिमिकोट पुग्नका लागि र त्यो कार्यक्रम हामीले नै तय गरेर र त्यसलाई 14 किलोमिटर पहरो फोर्नुपर्ने थियो। 14 किलोमिटर पहरो नफोरिकन तलबाट बेली ब्रिजबाट अर्कोतिरबाट बाटो अलिकति लगिदियो भने त्यो पहरो फुटाउनु पर्दैन। त्यसकारण छिटै गएर अहिले 3 किलोमिटर मात्रै बाँकी छ। त्यो चाहिँ पहरो भएको हुनाले बाँकी रहेको, जसलाई खोल्ने काम भइरहेको छ। यसरी कर्णालीको पनि विकास, त्यहाँ औषधि, जडीबुटी, हिमाली भेगका फलफुल, पशुपालन लगायतका अनेक पक्षहरू, टुरिज्मका पक्षहरू, यी कुराहरूलाई हामीले ध्यान दिएका छौँ। साथीहरूलाई थाहा छ, म एकै दिन 2 दिनमा भनौँ 75 साल चैत्र मसान्त र वैशाख 1 गते गरेर म मुगु गएँ। त्यसै गरेर डोल्पा, मुगु, हुम्ला, जुम्ला 4वटा जिल्ला म गएँ एकै दिन र 75 सालको नयाँ वर्षको शुभकामना वैशाख 1 गते मैले राराको डिलबाट प्रसारण गरेको थिएँ, व्यक्त गरेको थिएँ। यसरी कर्णालीतर्फ हाम्रो ध्यान नगएको होइन, हाम्रो ध्यान सबैतिर पुगेको छ, सबै ठाउँमा पुगेको छ। र रारा तालको सुरक्षा होस् अथवा अरू तालहरू अथवा अरू ठाउँका पर्यटकीय व्यवस्था जस्ता कुराहरूमा पनि हाम्रो ध्यान गएको छ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, साथीहरू ठिक ठाउँमा आइपुग्नु भएको छ। जो नेकपा एमालेमा आज प्रवेश गर्नुभएको छ, बिल्कुल ठिक ठाउँमा आइपुग्नु भएको छ। तपाईँहरूलाई कहिले पनि किन एमालेमा आइएछ भन्ने कुराको पश्चाताप हुने छैन। धन्न समयमै आइएछ, ढिलो गर्नु नहुने रहेछ। समयमै आएर देश विकासमा योगदान गर्न सकियो, देशलाई अगाडि बढाउन योगदान गर्न सकियो। त्यसका लागि एमालेलाई विजयी बनाउन चुनाव अगाडि नै एमालेमा प्रवेश गरियो, राम्रो हो भन्ने साथीहरूलाई पर्नेछ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब आज प्रवेशकै दिन लामो कुराहरू धेरै नभनौँ। हामी एउटा महान अभियानमा राष्ट्रको आकाङ्क्षा, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने राष्ट्रको आकाङ्क्षा, त्यो पुरा गर्ने अभियानमा लागिरहेका छौँ। र यस अभियानमा आम रूपमा जिल्ला जिल्लामा, पालिका पालिकामा साथीहरू प्रवेश गरिरहनु भएको छ नेकपा एमाले। यो ज्यादै खुसीको कुरा हो। म सबैलाई स्वागत गर्न चाहन्छु। यस अभियानमा
सरिक भएर यस अभियानलाई सफल बनाएर नै हामी देशलाई सफलतापूर्वक अगाडि बढाउन सक्छौँ, विकासको कामलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण म अरू साथीहरू जो अहिले पनि अल्मलिएर अरू ठाउँहरूमा हुनुहुन्छ, नेकपा एमालेमा आउन, नेकपा एमालेमा गोलबन्द हुन र पवित्र महान उद्देश्यका लागि पवित्र ढङ्गले काम गर्ने, हाम्रो यस अभियानलाई अगाडि बढाउने काममा योगदान गर्न अरू पनि साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आउनुहोस्, एमालेमा मिलौँ, समाहित हौँ, एमालेमा एकजुट भएर हामी अगाडि बढौँ, राष्ट्र निर्माण गरौँ, लोकतन्त्रको रक्षा गरौँ, अगाडि बढौँ। सबै साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्छु, सबैलाई शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण सम्बोधनको लागि हामी पार्टी अध्यक्ष कमरेडप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै ती साथीहरूले बाटोमा आउँदा आउँदै सोध्नु भएको छ, उहाँहरूको नाम लिन चाहन्छु। मञ्चमा आएर अभिव्यक्तिका लागि हार्दिक आग्रह गर्छु। मनोज यादव नेपाली साहित्य हुनुहुन्छ, वर्षदेखि पार्टीबाट आउँदै हुनुहुन्छ। उहाँलाई पनि त्यसै गरी नेकपा माओवादी छोडेर हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ विशाल लामा, विशाल लामा रामेछाप। त्यसै गरी पेम्बा लामा काभ्रेबाट, डिबी लामा काभ्रेबाट उहाँले माओवादी छोडेर प्रवेश गर्नुहुन्छ। प्रशान्त तामाङ लिम्बुपाल्पाबाट, विनोद लामा रामेछाप नागनी माओवादीबाट हुनुहुन्छ। त्यसै गरी कान्छा मान तामाङ काभ्रे नेपाली उता टिको